बीबीएस प्रथम वर्षमा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यो बिजनेस स्ट्याटिस्टिक्समा केही सहयोग पुगोस् भन्ने अभिप्रायले मैले यसपटक पनि फेरि केही भिडियोहरू मैले निर्माण गरेको छु र यो युनिट 3 मेजर अफ सेन्ट्रल टेन्डेन्सी अन्तर्गत रहेको छ। हुन त हामीसँग मार्केटमा 4-5वटा पब्लिकेसनको किताबहरू चलेको छ र मैले चाहिँ यो किताब चाहिँ बिसी वज्राचार्य एमके पब्लिकेसन अन्तर्गत रहेर मैले केही प्रस्तुत गरेको छु। मसँग अरू पनि किताबहरू छन्, तर हामीले विशेष गरेर तयारी गर्दा चाहिँ कस्तो गर्नुपर्छ भन्दाखेरि मोडल क्वेसनलाई हेर्नु पर्यो र यस पछाडि योभन्दा अगाडि सोधेका विभिन्न सालमा सोधेका प्रश्नहरूको आधारमा हामीले परीक्षाको लागि तयारी गर्नुपर्छ। किनभने टेक्स्टबुकमा भएका सबै क्वेसनहरूलाई गरिरहनु आवश्यक पनि छैन होइन। त्यसमा के छ, कुनै क्वेसन 20 अङ्कको पनि छ, कुनै 5 अङ्कवाला पनि छ होइन, विभिन्न खालको क्वेसन दिएको छ। त्यस कारण हामीले चाहिँ हाम्रो तयारी चाहिँ 2 अङ्कको अनि 10 अङ्कको र 15 अङ्कको यस्तो प्रकारको प्रकृतिको लागि विशेष ध्यान दिनुपर्ने हुन्छ। किनभने हामीले सोद्धा नै यसै सोधेको हुन्छ होइन। 2 अङ्कको हामीले 10वटा सोध्छ, अन्तकाले 10 अङ्क गोटाको क्वेसन हामीले 5वटा सोध्ने हुन्छ र 15 अङ्कको क्वेसन चाहिँ हामीले 2वटा सोध्ने हुनाले हाम्रो तयारी पनि यही अनुसारको नै गर्नुपर्ने हुन्छ हामीले है। र हामीले जुनसुकै अबबाट तयारी गरेको भए पनि हामीले चाहिँ विगतको प्रश्नहरूलाई नै हामीले मध्यनजर राख्नुपर्ने हुन्छ र हाम्रो टेक्स्टबुकहरूमा पनि विशेष गरेर पहिला सोधेका पहिला टियुले सोधेका प्रश्नहरूलाई नै राखेको हुन्छ, त्यही कलेक्सन गरेको हुन्छ र त्यसैको आधारमा थप अरू प्रश्नहरू पनि निर्माण गरेको हुन्छ। र मैले पनि अब त्यसैको आधारमा मैले यहाँनिर केही समस्याहरूको समाधान गर्दछु, जो समाधान चाहिँ एकदम हाम्रो एक्जाम ओरिएन्टेड हो होइन। जस्तो अ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अफ 60 स्टुडेन्ट्स भनेको छ। यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेको स्टुडेन्टहरूको मार्क्स चाहिँ जुन एउटा टेबलमा टेबुलेसन गरिन्छ त्यसपछि त्यो चाहिँ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन बन्छ। यहाँ तल 2 फ्रिक्वेन्सिज करेस्पोन्डिङ टु ग्रुप्स आर मिसिङ। अब यहाँ मार्क्स भनेर यहाँ माथि दिएको छ, नम्बर अफ स्टुडेन्ट यहाँनिर छ है। अब जसको मार्क्स चाहिँ 0 देखि 10 आएको छ त्यो फ्रिक्वेन्सी 4 भनेको 4 जना छन् भनेको है। जसको मार्क्स चाहिँ 10 देखि 20 आएको छ त्यसको फ्रिक्वेन्सी 6, त्यस्तो खालको प्रकृतिका 6 जना छन् भनेको। जसको मार्क्स चाहिँ 20 देखि 30 छ त्यसको फ्रिक्वेन्सी चाहिँ छैन, त्यसको नम्बर छैन, मिसिङ भनेको हराएको छ। 30 देखि 40 जसको मार्क्स छ त्यसको फ्रिक्वेन्सी कति छ, 20 छ। 40 देखि 50 अङ्क ल्याउनेको फ्रिक्वेन्सी वाट छ, हराएको छ। र 50 देखि 60 अङ्क ल्याउनेको फ्रिक्वेन्सी चाहिँ हाम्रो के छ, 10 छ। अब कहिले यो ड्यास पनि दिन्छ, कहिले यसलाई यहाँ वाट पनि राखिदिनु सक्छ होइन, कहिले यहाँ वाट राखिदिनु सक्ला। कहिले एउटाको फ्रिक्वेन्सीमा ए अर्कोको फ्रिक्वेन्सीमा बी राख्दा फाइन ए एन्ड बी पनि भन्न सक्ला। कहिले यो वाटको ठाउँमा यसलाई F1 राखेर अनि यसको ठाउँमा हामीले यसरी F2 राखेर फाइन द भेल्यु अफ F1 एन्ड F2 पनि भन्नु सक्ला। त्यस कारण यो क्वेसन सोध्ने तरिका विभिन्न खालको हुन्छ क्या। कहिले यो ड्यास राखिदिन्छ, कहिले वाट राखिदिन्छ होइन। कहिले यहाँ एउटा ए राखेर यहाँ बी राख्छ, फाइन द भेल्यु अफ ए एन्ड बी भन्ला। कहिले यहाँ यसले कहिले यसको यहाँ पी राखिदिएला होइन, एउटामा पी राखिदिएला, अर्कोमा यहाँ पी राखिदिएला, अर्कोमा क्यू राखिदिएला, फाइन द भेल्यु अफ पी एन्ड क्यू भन्ला। कहिले यहाँ पीको ठाउँमा F1 राख्दा यसको यहाँ F2 राख्ला। यहाँ जेसुकै होस् तरिका एउटै हो है। फाइन द मिसिङ फ्रिक्वेन्सी भन्नु, फाइन द भेल्यु अफ पी एन्ड क्यू भन्नु, फाइन द भेल्यु अफ ए एन्ड बी भन्नु, फाइन द भेल्यु अफ F1 एन्ड F2 भन्नु, यो सबै चाहिँ एउटै नै हुन्छ। अब त्यसपछि मिसिङ फ्रिक्वेन्सी इफ द अर्थमेटिक मिन इज नोन, यसको अर्थमेटिक मिन चाहिँ हामीलाई थाहा छ। अर्थमेटिक मिन चाहिँ कति रहेछ हामीसँग, 35 रहेछ। अर्थमेटिक मिन पनि भन्छ, सिम्पल यसलाई मिन पनि भन्छ, एउटै हो। यो चाहिँ 35 भन्ने कुरा हामीलाई थाहा छ। अब हामीले मिसिङ फ्रिक्वेन्सिज भनेको जुन यो ड्यास छ यसको मान निकाल्नु पर्ने, अनि त्यसपछि त्यो मान आएपछि अरू थप के गर्नुपर्छ, मिडियन पनि निकाल्नुपर्छ अनि मोडल मार्क्स पनि निकाल्नु पर्ने। त्यस कारण यस्तो अलिक लामो प्रकृतिले सोधिन्छ क्या। त्यस कारण हामीले के तयारी गर्नुपर्छ भन्दाखेरि अहिलेदेखि नै त्यो तयारी गर्नुपर्छ। हाम्रो जम्मा 60 मिनटको 1 घन्टा हुन्छ, जम्मा हाम्रो जाँच 3 घन्टा हुन्छ भनेपछि 60ले 3 लाई गुणा गर्यो भने 6 तिया 18 भनेको 180 मिनट हुन्छ। अब हाम्रो जम्मा पूर्णाङ्क भनेको 100 पूर्णाङ्क हो। यसलाई 100 ले भाग गर्यो भने यो कति हुन्छ भन्दाखेरि यसलाई टक्कै भाग गर्यो भने यो मान कति आउँछ, 1.8 हुन्छ।
अब हेर त 2 अङ्कको तिमीले हल गर्नुपर्ने कति टाइम लगाउनु पर्छ भने 2 अङ्कको लागि तिमीले लगाउनु पर्ने टाइम 18 36 भनेपछि 3 मिनेट यति लगाउनु पर्यो हेर त हैन 18 दुना 36 भनेपछि चाहिँ हाम्रो चाहिँ यति मिनेटमा त्यसलाई चाहिँ सक्नु पर्यो क्या यति मिनेटमा त्यसलाई सक्नु पर्यो त अब 10 अङ्क गोटाकोलाई कति टाइम लाग्नु पर्यो भन्दाखेरि 10 लाई 1.8 ले मल्टिप्लाई गर्यो भने यो 18 मिनेटमा सक्नुपर्छ है यस खालको हिसाब 18 मिनेटमा सक्नु पर्यो अब 15 अङ्ककोलाई कति टाइममा सक्नु पर्यो भने 15 ले 1.8 ले गुणा गर्यो भने यो कति हुन्छ 27 आउँछ है 27 मिनेटमा सक्नु पर्यो भनेपछि हाम्रो तयारी चाहिँ कस्तो हुनुपर्छ 2 अङ्क गोटाको क्वेशनलाई सल्भ गर्दाखेरि 3.6 मिनेटमा सक्नु पर्यो 10 अङ्कको क्वेशनले सल्भ गर्दाखेरि 18 मिनेटभित्र सक्नु पर्यो 15 अङ्कको क्वेशनले सल्भ गर्दाखेरि 27 मिनेटभित्र सक्नु पर्यो यदि यो टाइममा हामी सक्दैनौँ भने अब हाम्रो क्वेशन छुट्यो नि त किनभने हामीले टाइममा सक्नु पर्यो भनेपछि त अब यो 18 मिनेट भनेको त क्वेशन पढ्नु पर्यो त्यसपछि तालिकादेखि लिएर सबै बुझ्नु पर्यो एन्सर लेख्नु पर्यो यो सबै टाइम चाहिँ 18 मिनेट हो अब 15 अङ्कको त्यस्तै 27 मिनेट तर यो 27 मिनेटमा नमिल्ने हुन्छ पुरा टाइम लाग्छ यो है त्यसकारणले हामीले अहिलेदेखि नै के गर्नुपर्छ अलिक छिटो गर्ने तरिका सिक्नु पर्यो क्याल्कुलेटर राम्ररी छिटो चलाउन सिक्नु पर्यो हैन यी सबै कुराले गर्दाखेरि हाम्रो हिसाब गराइ काम गरेर चाहिँ के हुन आउँछ छिटो हुन आउँछ अब यहाँ त अर्थमेटिक मिन दिएको छ त्यसकारणले पहिला हामीले अर्थमेटिक मिन कसरी निकाल्छौं त्यसको आधारमा सुरु गर्नुपर्छ है अब यहाँ त सोलुसन मिन इज गिभन अब मिन दिएको हुनाले यसको स्टार्टिङ के हुनु पर्यो क्लास इन्टरभल अब पछि म यहाँ सीआई लेख्छु सीआई भनेको क्लास इन्टरभल है भनेको यो यहाँ छ नि त 10 देखि 0 देखि 10 10 देखि 20 20 देखि 30 यसलाई चाहिँ क्लास इन्टरभल भनियो अब यसको त मिन मान दिएको छ नि त मिन भनेको छ त्यसकारणले यसको मिड भ्यालु चाहिन्छ है अब यसको मिड भ्यालु मैले यहाँ x राखे कुनै सरहरूले मिड भ्यालु m पनि राख्न सक्नुहुन्छ त के फरक पर्दैन मिड भ्यालु कसैले m राख्छ कसैले x राख्छ त्यो दुईटै राख्नु चाहिँ पाइन्छ है अब यो चाहिँ कसरी आउँछ भने 0 र 10 लाई जोड्ने 10 लाई 2 ले भाग गर्दा 5 10 र 20 जोड्दा 30 2 ले भाग गर्दा 15 20 र 30 जोड्दा 50 2 ले भाग गर्दा 25 अब यो यदि यो ठ्याक्कै यो मिलेको छ भने यो पनि ट्याक्कै मिलेर बस्छ 5 15 25 35 45 55 है अनि यसपछि फ्रिक्वेन्सी भनेको यो 4 यसको फ्रिक्वेन्सी 6 अब यसको फ्रिक्वेन्सी त छैन नभएपछि यसलाई मैले ए राखे है ए राखेर अब तिमीले यसलाई ए मा चाहिँ राख्दा पनि हुन्छ अब यहाँ तिमीले ब्राकेटमा काहीँनिर यसरी लेट भनेर लेख्दा पनि हुन्छ हैन अनि त्यस्तै अर्को यहाँ 20 छ अर्को यहाँ फेरि के छ त अब मैले यहाँनिर चाहिँ बी लेखेर अब मैले यहाँ यसरी लेट राखे लेट नराख्दा पनि पाइन्छ अब कसै सरहरूले यहाँ F1 अनि यहाँ F2 लेख्नु भएकोलाई त्यो पनि पाइन्छ त्यो पनि गल्ती हुँदैन अब कसैले यहाँ माथि लेखेको होला मिसिङ फ्रिक्वेन्सीज 20 to 30 इज A and 40 to 50 इज B त्यस्तो गर्दाखेरि के भने टाइम लस हुन्छ त्यसकारण हामीले त पछिल्लोलाई पनि टाइम चाहिँ सेभ गर्न सिक्नुपर्छ डाइरेक्ट यहाँ A यहाँ डाइरेक्ट B लेख्नु पाइयो यहाँ F1 यहाँ F2 लेखेर पनि गर्नु चाहिँ पाइन्छ त्यो गल्ती चाहिँ हुँदैन अब हेर त हाम्रो के छ यहाँ माथि त मिन छ अब त्यसैले हाम्रो एफएक्स गरे है मैले अब यसको स्टेप डाउन मेथडहरु पनि हुन्छन् तर मैले यो प्रोग्राम गर्दाखेरि चाहिँ मैले स्टेप डाउन चाहिँ गरिन अब यसपछि के गरे मैले यो दुईटाले मैले गलाए 5 चौको 20 15 छक्का 90 अब 25 एकान 25 र a गुणा गर्दा 25 a नै हुन्छ 35 र 20 गुणा गर्दा 700 45 र b गुणा 45 b 55 र 10 गुणा गर्दा 550 अब जोड्ने क्रममा यहाँ गल्ती हुन सक्छ है अब हामीले जोड्दाखेरि चाहिँ कसरी अंक र अक्षरलाई जोडेर एकै ठाउँ राख्नु पाइँदैन जस्तो a + 5 लाई जोडेर 5a गर्नु पाइँदैन जस्तो 5 र a लाई जोडेर 5a चाहिँ लेख्नु पाइँदैन तर a र 5 लाई गुणा गर्न चाहिँ पाइन्छ फेरि गुणा गर्यो भने चाहिँ यो चाहिँ कति हुन्छ 5a चाहिँ हुन्छ गुणा गर्दा तर a र b 5 लाई जोड्यो भने 5a चाहिँ लेख्नु पाइँदैन यो a + 5 नै हुन्छ है यो चाहिँ a + 5 नै हुन्छ त्यसो हुँदाखेरि अब यसको यो त n भयो त्यसले सुरुमा मैले के लेखे a लेखे
अनि प्लस मैले बी लेखेँ ए प्लस बी। अब यो 4 6 20 यो 10 जोड्दा चाहिँ 40 हुन्छ। तर यसलाई एकै ठाउँमा 40 एबी लेख्नु पाइएन क्या, छुट्टा छुट्टै गर्नु पर्यो है। अब यता जोड्दा पनि हेर त, यो 25 एलाई छुट्टै राख्नु पर्यो ए, यो 25 ए अनि प्लस यो 45 बीलाई त्यही राख्नु पर्यो। अब यो यसको अङ्क 20 90 700 र 550लाई जोड्दा चाहिँ 1360 हुन्छ। तर यसको अङ्कलाई जोड दिनु चाहिँ पाइँदैन। जस्तो 20 90 25 70 700 45 550 यसरी गर्नु पाइँदैन, किनभने त्योसँग चाहिँ ए चाहिँ छ। यो 25 सँग ए हुनाले यो 25 ए नै राख्नु पर्यो हैन, यो 45 सँग बी हुनाले यो 45 बी नै राख्नु पर्यो। तर यो जुन अङ्क छ नि त 20 90 700 र 550 जोड्दा चाहिँ 1360 हुन आयो। अब यो चाहिँ पछिको कुरा है, पहिला चाहिँ हामीले मिसिङ फ्रिक्वेन्सी निकाल्नु पर्यो नि त। अब मिसिङ फ्रिक्वेन्सी निकाल्ने क्रममा नाउ n इक्वल टु 60। अब n को मान चाहिँ कसरी 60 भयो भन्दाखेरि यहाँ माथि छ नि त, जब यहाँ 60 स्टुडेन्ट्स भनेको छ, त्यही कारण टोटल मान चाहिँ हामीसँग 60 छ है। टोटल विद्यार्थी हामीसँग 60। नाउ n इक्वल टु 60। अब यो n त यहाँ पनि आएको छ नि त हैन, जस्तो यहाँनिर कति आएको छ, यो n को ठाउँमा राख्नु पर्यो a प्लस b प्लस 40 बराबर 60। अनि त्यसपछि a प्लस b गर्ने 60बाट 40 गर्दाखेरि 20 आउँछ। अब यो कहिले a प्लस b के मान राख्नुपर्छ, कहिले a को मान राख्नुपर्छ, त्यस कारणले मैले तिमीले a प्लस b बराबर 20 गर्दा पनि हुन्छ, a बराबर 20 माइनस b गर्दा पनि हुन्छ, जुन राख्दा हुन्छ भरे मान राख्नुपर्ने हुन्छ है। ल यो एउटा n को बाट आयो। अब अर्को हामीले के दिएको छ भन्नु, यहाँ मिन दिएको छ है, मिन। अब फर्मुला मिन भनेको x बार, फर्मुला सिग्मा fx बाई n। अब यसको मिन निकाल्ने तरिका चाहिँ कस्तो पनि हुनसक्छ भन्दाखेरि, जस्तै यसरी a प्लस हैन, a प्लस सिग्मा fd बाई n भन्ने पनि फर्मुला हुन्छ। त्यति बेला d भनेको चाहिँ कति हुन्छ त, x माइनस a भन्ने हुन्छ हैन, यस्तो पनि सूत्र हुन्छ यो त। अनि फेरि x बार भनेको अनि a प्लस सिग्मा fd ड्यास हैन, सिग्मा fd ड्यास बाई n। त्यति बेला यसलाई हामीले यसले मल्टिप्लाई गर्छौँ। यो दुईटा पनि फर्मुला हुन्छन्, यसलाई हामी स्टेप डाउन फर्मुला भन्छौँ। यहाँ चाहिँ मैले स्टेप डाउन चाहिँ गरिनँ, यो मेरो विधि चाहिँ डाइरेक्ट मेथड है, डाइरेक्ट मेथड लगाएँ मैले। अब यो मिन भनेको चाहिँ 35 अनि सिग्मा एफएक्स भनेको चाहिँ यहाँबाट राखेँ मैले, यतै सिग्मा एफएक्स भनेको कति छ 25a प्लस 45b प्लस 1360। अनि यसको n को ठाउँमा मैले सिधै 60 लेखेँ। यो a प्लस b प्लस 40 लेख्नु परेन, किनभने यसको n 60 भनेको छ नि त, अनि सिधै n को ठाउँमा यहाँ 60 राखिदिएँ है। अब यस पछाडि अब मैले के गरेँ भन्दाखेरि यसलाई क्रस गुणा गर्नुपर्छ। अब यो 35 का मुनि 1 हुन्छ, हामीले क्रस गुणा गर्दा त यस्तो हुन्छ नि त, 20 मा बराबर हुन्छ, यो माथि पनि हुन्छ तल पनि हुन्छ, यहाँ माथि पनि हुन्छ यो तल पनि हुन्छ यसरी। अनि क्रस गुणा गर्नुको अर्थ के हुन्छ भने यसको यो माथिको र यो तलकोलाई गुणा गर्नुपर्छ, यसले यसलाई गर्नुपर्छ, अनि यो माथिको र यो तलकोलाई यसरी गर्नुपर्छ। यो चाहिँ यस्तो खालको गुणाले क्रस गुणा गर्नु भनिन्छ। अब 35 का मुनि चाहिँ हाम्रो कति छ 1 छ है। अब 1 ले गुणा गर्दा कति हुन्छ 25a प्लस 45b प्लस 1360। अनि मैले 35 र 60 लाई गुणा गर्दा कति आयो 2100 आयो। अब यो 25 छँदैछ, मैले a को मान राखेँ, a को मान यहाँ माथि मैले निकालेको छु, a भनेको 20 माइनस b, त्यहाँदेखि यो a को ठाउँमा राख्नु पर्यो, ब्राकेटमा राख्नु पर्छ है। a भनेको चाहिँ 20 माइनस b अनि प्लस 45b प्लस 1360 बराबर 2100 है। अब यहाँनिर मैले मान राखेको, मान राख्दा यो अलिकति सुरुमा प्र्याक्टिस गर्नुपर्छ। यो 25 छँदैछ, यो a भनेको यहाँ माथि छ नि त, a 20 माइनस b, त्यस कारण यो a को ठाउँमा 20 माइनस b प्लस 45b अनि यो छँदैछ हैन। अब कोष खोल्नु पर्यो, 25 र 20 लाई गुणा गर्दा 500 अनि 25 र b लाई गुणा गर्दा माइनस 25b अनि 45b भइगयो। अब यो 2100 बाट सिधै 1360 लाई घटाउने, यो क्याल्कुलेटरमा डाइरेक्ट घटाइदिने, यो देखाइरहनु पर्दैन। यो घट्दा कति हुन्छ हाम्रो 440 भयो है। अब हेरौँ त यहाँ हाम्रो के भन्दाखेरि अब
यसलाई घटाउने -25 + 45 टाइप हान्नु पर्यो है। तिमीलाई क्याल्कुलेटर जस्तो यो पनि बी छ यो पनि बी छ, तर हाम्रो क्याल्कुलेटरमा बी आउँदैन। तिमीले टाइप हान्दाखेरि -25 + 45 गरेर हान्दा पनि भयो होइन, अथवा तिमीले 45 - 25 हान्दा पनि हुन्छ। जे गरे पनि यसको मान चाहिँ कति आउँछ, 20 आउँछ। अनि यो घटाउँदाखेरि कति आयो, 20 बी आयो होइन। अनि 740 बाट 500 घटाउँदाखेरि चाहिँ 240 आयो है। अनि त्यसपछि अब बी बराबर 240 भागा 20 गर्ने 12 आयो क्या। यो स्टेप बाई स्टेप देखेर रहनु पर्दैन। 240 ले 20 ले भागा त 12 आयो। अनि इक्वेसन नम्बर 1 अब ए को मान निकाल्नु पर्यो नि त हामीले होइन। ए बराबर 20 - 20 छ। अनि त्यसपछि ए भनेको 20 - बी भनेको 12 अनि ए को मान 8 भयो। अब यो चाहिँ भरे उत्तर लेख्नु पर्यो है। अब यो एकछिनपछि उत्तर लेख्दा यो देखाउनु पर्छ। अब अर्को मान के निकाल्नु पर्ने, दुईटा सोधेर त मिडियन पनि सोध्यो मोडल पनि सोध्यो। अब मिडियन मान निकाल्न हामीले के चाहिन्छ त, सिएफ चाहिन्छ, सिएफ तालिका चाहिन्छ होइन। सिएफ नआइकन यो त आउँदैन, त्यस कारणले अब सिएफ निकाल्दा के गर्नु पर्यो, अब फेरि एफ लेख्नु पर्यो। अब तिमीले अर्को तालिका कोर्यो भने टाइम लस हुन्छ, त्यही अघिकोमा थप दिनुपर्छ। अब यो एफ छ नि, अहिलेको एफमा ए र बी छ, अब फेरि यहाँ एफ लेखिदिने। अब चाहिँ ए र बी लेख्नु हुँदैन है। यहाँ 4 छ, यो 6 भइगयो, ए को ठाउँमा 8 लेख्नु पर्यो, यो 20 भइगयो, बी को ठाउँमा 12 र यो 10 छँदैछ। यसरी पियोर अङ्कहरू मात्रै लेख्नु पर्यो होइन। अनि जोड्दाखेरि कति भयो, 60। अब सिएफ चाहिँ कसरी निकाल्छ त भन्दाखेरि सुरुमा यो 4 लेख्नुपर्छ, अनि क्रसिङ जोड्नुपर्छ। 4 मा 6 जोड्दा 10, हेर है त, 10 मा 8 जोड्दा 18, 18 मा 20 जोड्दा 38, 38 मा 12 जोड्दा 50, 50 मा 10 जोड्दा 60। यस्तो प्रकारले क्रसिङ गरेर जोड्नुपर्छ। एरो चाहिँ राख्नु परेन क्या, यो चाहिँ त्यसरी जोडेको हुन्छ। यो चाहिँ कसरी जोड्छ भन्दाखेरि पहिला चाहिँ 4 लेख्नुपर्छ, अनि 4 मा 6 जोड्दा 10 हुन्छ, 10 मा 8 जोड्दा 18 हुन्छ, 18 मा 20 जोड्दा 38, 38 मा 12 जोड्दा 50, 50 मा 10 जोड्दा 60। यस्तो प्रकारले आउँछ है। अब हामीसँग सूत्र हुन्छ फेरि मिडियन लाइज कहाँ पर्छ भन्दाखेरि सूत्र n/2 हुन्छ है। n/2 टर्म भनेको औँपद, नेपालीमा औँपद। n/2 टर्म यो t8 भनेको औँ हो नि त, टर्न पद। अब n को मान कति छ, 60 का मुनि 2 भाग गर्दाखेरि 30 औँ पद। अब 30 मा चाहिँ हाम्रो उत्तर पर्छ। अब ठ्याक्कै यहाँबाट हेर्नुपर्छ, हाम्रो यहाँनिर 30 ठ्याक्कै छ भने 3 नै पर्छ, होइन भने 30 भन्दा ठुलोमा यसको एन्सर हुन्छ त। अब हाम्रो यहाँ हेर्नु त, यहाँ ठ्याक्कै यहाँ होइन, यहाँ हेर्दाखेरि 30 भन्दा ठुलो भनेको 38 हो। 30 भन्दा ठुलो चाहिँ 38 हुन्छ। यदि यहाँ 30 थियो भने त त्यही नै भइहाल्थ्यो, तर 30 भन्दा ठ्याक्कै ठुलो चाहिँ हामीसँग 38 छ। यो 38 चाहिँ हाम्रो के छ, 30 भन्दा ठ्याक्कै ठुलो भएको हुनाले हाम्रो उत्तर चाहिँ यो लाइनमा पर्छ। त्यसले हाम्रो मिडियन चाहिँ कहाँ पर्छ त भन्दाखेरि हाम्रो मिडियन चाहिँ कहाँ पर्ने रहेछ, 30 देखि 40 मा पर्छ है। हाम्रो मिडियन चाहिँ 30 देखि 40 मा पर्छ। हाम्रो यो चाहिँ कसरी थाहा पायौँ हामीले भन्दाखेरि हाम्रो मिडियन कहाँ पर्छ, n/2 60 का मुनि 2 भाग गर्दा 30 आयो। यो 30 आएपछि हाम्रो यहाँ यो सिएफ तालिका हेर्दाखेरि ठ्याक्कै 30 भन्दा ठुलो भनेको हामीसँग 38 छ। यदि 30 थियो भने त त्यही नै हुन्छ। अब हाम्रो उत्तर चाहिँ यो लाइनमा पर्छ है। यो लाइनमा पर्दाखेरि हाम्रो उत्तर चाहिँ 30 देखि 40 हुन्छ। यो चाहिँ हाम्रो उत्तर भयो है। अब एल भनेको यो 30 हुन्छ, अनि यसको एफ भनेको यो 20 हुन्छ, अनि सिएफ भनेको जस्ट एक स्टेप माथि गएर चाहिँ सिएफ भन्छौँ हामी। जस्तो हाम्रो उत्तर यहाँ परेको सिएफ 18, हाम्रो उत्तर परेको यहाँ सिएफ 10, हाम्रो उत्तर यहाँ परेको भए सिएफ 4, हाम्रो उत्तर यहाँ परेको भए सिएफ चाहिँ 0 हुन्थ्यो है। तर अहिले हाम्रो उत्तर यहाँनिर परेको हुनाले हाम्रो सिएफ चाहिँ कति हुन्छ, अब हाम्रो 18 हुन्छ। त्यस कारणले अब हाम्रो सूत्र CF more or equal to 30 is 38, median lies 30 to 40। अब हाम्रो फर्मुला कस्तो हुन्छ भन्दाखेरि यो थुप्रोमा फर्मुला मिल्छ है। एमडी लेख्दा पाइन्छ मिडियन सूत्र L प्लस हैन, अनि यो के हुन्छ त n/2 माइनस CF अनि बाई F हैन, बाई F अनि मल्टिप्लाई H भन्ने हुन्छ है। यो चाहिँ यस्तो हुन्छ। यो चाहिँ
L प्लस n/2 माइनस CF/F मल्टिप्लाई S। अब यसको L भनेको 30 जहाँनिर पर्छ त्यो सुरुको चाहिँ यो 30 हुन्छ प्लस n/2 भनेको यहाँ माथि आएको छ नि त, हेर त यो 30। अब अघि नै मैले तिमीलाई यहाँ देखाइदिएँ हाम्रो उत्तरभन्दा एक स्टेप माथि चाहिँ हाम्रो चाहिँ CF हुन्छ। हाम्रो उत्तर यहाँ परेको हुनाले यसको CF 18, यसको F भनेको चाहिँ 20। त्यसो हुनाले यसको CF 18 भयो हैन, यसको CF 18, F 20। अब यो एजको ठाउँमा 10 राख्नु पर्यो। यो एज भनेको चाहिँ क्लास इन्टरभल भन्छ, क्लास हैन भनेको यो चाहिँ 40 माइनस 30 गरेर आउँछ क्या। यो चाहिँ यो क्लास रेन्ज हो नि त, यो यसको यो चाहिँ 10 आउँछ क्या। यो यस्तो प्रकारले यसको चाहिँ आउँछ, 10 आयो हैन। अब यो हामीले क्याल्कुलेटर प्रयोग गर्दा पनि 30 बाट 18 घटाउने, जति आउँछ 10 ले गुणा गर्ने, जति आउँछ त्यसलाई 20 ले त्यसलाई भाग गरेर अन्तिममा 30 गर्नुपर्ने चाहिँ हुन्छ है क्याल्कुलेटर युज गर्नु। अब मैले यो क्याल्कुलेटर प्रयोग गर्दैछु, तर यो मेरो चाहिँ अनलाइन क्याल्कुलेटर हो हैन। जस्तो अब यसपछि यसो हुन्छ, जस्तो यहाँ त जहिले पनि तिम्रो अब मेरो चाहिँ यहाँ चाहिँ त्यस्तो हुँदैन, यो सी ले हुन्छ, तर तिम्रो चाहिँ एसी दबाउनु पर्छ। एसी ले चाहिँ सबैलाई मेर्छ हैन। त्यसो हुनाले अब हामीले यहाँ पहिला त के गर्नु पर्यो, 30 अनि माइनस 18 18 गरेर यसलाई बराबर हानि हाल्नुपर्छ है, अनि गुणा 10 गर्नुपर्छ है, साइन्टिफिकमा चाहिँ यसो गर्नु छ। अनि जति आउँछ नि भागा 20 गर्नुपर्छ, अनि जति आउँछ अनि प्लस 30 गर्नुपर्छ के त्यसरी। अनि यो कति आयो, 36 आयो। सुरुमा हामीले 30 माइनस 18 बराबर गरिहाल्नुपर्छ, गुणा 10 बराबर भागा 20 बराबर अनि प्लस 30 गरेपछि अनि हाम्रो मोड अथवा मोडल भेल्यु चाहिँ हाम्रो कति आयो भने यो जम्मा 30 आयो, 36 आयो। अब अर्को पनि क्वेसन हामीले भनेको छ त, यी मोडल मार्क्स पनि भनेको छ। अब यो मोड चाहिँ कसरी आउँछ त भन्दाखेरि, मोड अथवा मोडल भेल्यु लाइज यो चाहिँ सबैभन्दा धेरै दोहोरिएको मान हुन्छ क्या। सबैभन्दा धेरै यो मान 4 पटक दोहोरियो, 6 पटक दोहोरियो, 8 पटक दोहोरियो, 20 पटक दोहोरियो, 12 पटक दोहोरियो, 10 पटक दोहोरियो। सबैभन्दा दोहोरिएको मान भनेको 20 देखि हाम्रो मोडल कहाँ पर्छ भने 30 देखि 40 पर्छ क्या। यो चाहिँ सबैभन्दा धेरै दोहोरिएको हेर्नुपर्छ। यो चाहिँ यतातिर हेर्ने होइन, यसलाई होइन फ्रिक्वेन्सी एपमा हेर्नुपर्छ। त्यही कारण 30 देखि 40 चाहिँ हाम्रो मोडल भेल्यु हुन्छ, सबैभन्दा धेरै दोहोरिएको है। त्यसकारण हाम्रो यहाँ के हुन्छ भने मोडल भेल्यु लाइज 30 to 40, म्याक्सिमम फ्रिक्वेन्सी इज 20। अब यसको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि, अब मोडल भेल्यु चाहिँ कसरी आउँछ भन्दाखेरि हाम्रो सबैभन्दा धेरै दोहोरिएको चाहिँ हाम्रो कति छ, 20 रहेछ है। अब हामीले यसलाई यसो गर्छौँ, यसलाई F1 लेख्नुपर्छ, यो F1 हुन्छ, योभन्दा ठ्याक्कै अगाडिको F0 हुन्छ, अनि यसपछि आउने चाहिँ F2 हुन्छ। यसको लागि छुट्टै तालिका चाहिँदैन, छुट्टै तालिका चाहिएन। तर यहाँ के गर्नुपर्छ भने यो सबैभन्दा धेरै दोहोरिएको मान 20 हो नि त, यसलाई हामीले F1 लेख्नुपर्छ, यसको यो मान F1 हुन्छ। अनि यो ठ्याक्कै योभन्दा अगाडिकोलाई F0, अनि त्यसपछि आउनेलाई चाहिँ F2। भनेपछि जहाँनिर पर्छ F1 अगाडिकोलाई F0 अनि चाहिँ F2, यसको मान F0 हैन, यसको मान F1 अनि त्यसपछि चाहिँ के हुन्छ त, F2 भएर आउँछ है। त्यसो हुनाले अब मैले यहाँ त्यही अनुसार मैले सारे F0 8, F1 20, F2 भनेको 12। अनि मोडको सूत्र के हुन्छ, L प्लस यसलाई डेल्टा भनिन्छ है, यसलाई डेल्टा, यसलाई पढ्दाखेरि हामीले यस्तोको नाम चाहिँ डेल्टा हो, DE हैन LTA डेल्टा। डेल्टा 1 बाई डेल्टा 1 प्लस डेल्टा 2 मल्टिप्लाई एस हुन्छ। अनि एल प्लस डेल्टा 1 को सूत्र चाहिँ कस्तो हुन्छ भने, अब मैले चाहिँ सूत्र सजिलो कन्ट्रोललाई मैले बनाएको हैन। यसलाई चाहिँ F1 माइनस F0 गर्यो भने चाहिँ डेल्टा 1 गर्ने हैन। अनि डेल्टा 2 चाहिँ कसरी गर्ने, F1 माइनस F0 गर्ने, यो चाहिँ डेल्टा 2 गर्ने के यसरी यसरी। यो कसरी, यसलाई चाहिँ सजिलो चाहिँ कसरी हुन्छ भने नि, यो F0 अनि F1 अनि यो चाहिँ F2 हुन्छ नि त। तिमीले योबाट यता घटायो भने चाहिँ यसलाई डेल्टा 1 सम्झिनु पर्यो, अनि तिमीले यताबाट यता घटायो भने चाहिँ यो चाहिँ डेल्टा 2 सम्झिनु पर्यो क्या। डेल्टा 1 भनेको F1 माइनस F0, डेल्टा 2 भनेको F1 माइनस F2। त्यस कारणले यसरी चाहिँ यो डेल्टा 1 भनेको चाहिँ
F1 माइनस F0, फेरि यसको हरमा डेल्टा 1 भनेको F1 माइनस F0, डेल्टा 2 भनेको F1 माइनस F2 गर्ने यसरी हैन, यसरी गरियो। अब यसरी मान राख्दियो ल। अब यो L भनेको हाम्रो यो 30 भइहाल्यो, अनि F1 भनेको 20, F0 भनेको 8, फेरि यो F1 भनेको 20 माइनस 8, अनि F1 भनेको 20 माइनस F2 भनेको 12, अनि S भनेको यो 20 देखि 30 देखि 40 को फरक भनेको कति छ 10 छ, अनि 30 प्लस हैन, फेरि यहाँ के भयो त, अनि 12 20 बाट 8 गर्दा 12, 20 देखि 8 गर्दा 12, 20 बाट 12 गर्दा 8 गुना 10 भयो, 12 का उनी 20, अनि यसलाई तिमीले सरल गरेपछि कति आयो त, यो 36 आयो है। अब तिमीले एन्सर लेख्नु चाहिँ भुल्नु हुँदैन, अन्तिममा एन्सर लेख्नुपर्छ हैन। कसैले कन्क्लुजन पनि लेख्ने चलन छ। अब नम्बर 1 मा तिमीले के सोधेको पहिला त्यसलाई पक्कै हेरौँ पहिला हैन। त्यो नम्बर 1 मा के सोधेको छ भन्दाखेरि मिसिङ फ्रिक्वेन्सी सोधेको छ, 2 मा मिडियन र मोडल भनेर सोधेको छ। त्यसकारण सुरुमा हामीले के लेख्नु पर्यो, नम्बर 1 मा मिसिङ फ्रिक्वेन्सीज हैन। यतै मिसिङ फ्रिक्वेन्सीज आर, ए को मान 8, बी को मान 12, किनभने सुरुकोलाई हामीले ए मानेको, दोस्रोलाई बी मानेको हो नि त। अनि मिडियन भनेको 36, मोड पनि कति रहेछ 36। यसरी हामीले एन्सर लेखेर चाहिँ हामीले छोड्नु पर्ने हुन्छ है। र मैले यति गरेर भाइ बहिनीहरूलाई